हरिद्वार भन्दा पुरानो तीर्थस्थल वासुधारा प्रचार प्रसार अभावका कारण अहिले पछाडि परेकोले यसको ऐतिहासिक महत्त्व झल्काउन माघ 1 गते र शिवरात्रि मेला दिपाइलमा रहेको दिलकेश्वर मठदेखि तल गङ्गा सेती र गोदावरी नदीको सङ्गम स्थल उत्तरवाहिनी वासुधारा पवित्र शिवालय तीर्थस्थलमा यी मेला लाग्ने गर्दछन्। विभिन्न देवादि देवहरूको तपस्या स्थल भएको यो पावन भूमिमा गङ्गा सीता उत्तरतर्फ बाहिरेपछि गङ्गा उत्तरामुखी भई त्यहाँ सम्पूर्ण ब्रह्माण्डमा रहेका महान तीर्थस्थलहरू पाउन सकिन्छ भन्ने पौराणिक मान्यताका अनुसार मेला लाग्ने गरेको स्थानीय जानकारहरू बताउँदछन्। वसु नाम गरेका स्वर्गका प्रसिद्ध देवताले यस वासुधारा क्षेत्रमा अष्टलक्ष्मीलाई समेत साथमा ल्याई यस क्षेत्रमा लामो समयसम्म जलाधार युक्त भएको भन्ने किंवदन्ती रहेको छ। त्रेतायुगी अयोध्याका राजा दिलीपले वासुधारा मन्दिरको मुनि रहेका स्नान कुण्ड, पितृकुण्ड, शाही स्नान कुण्ड, मोज कुण्ड र अन्य कुण्डहरूमा स्नान गरी वरपर स्थलमा विशेष पूजादानी कार्य गरी हालको दिलकेश्वर मठलाई निवास स्थान बनाएका थिए। यसै गरी ओलेकबाट नन्दनी गाई ल्याई गाईद्वारा नै दुधको धारा दिइरहेको ठाउँमा ज्योतिलिङ्ग भेटियो र सो ज्योतिलिङ्गको पूजा आराधना गरी यस पवित्र देवभूमिमा बस्दै तपस्या गरी मुक्ति पाएको पौराणिक मान्यताहरू पाइन्छन्। यिनै पौराणिक अभिलेखका अनुसार मकर सङ्क्रान्तिका दिन 22 धारा उत्तरवाहिनी सीता क्षेत्रमा स्नान र तृति कार्य गर्दा मनोकामना पूरा हुने जनविश्वास छ। वासुधाराको संरक्षण संवर्धन प्रवर्धन र उत्थानका लागि सबैले लाग्नुपर्ने आजको आवश्यकता छ। यसको ठुलो महिमा भए पनि प्रचार प्रसार अभावका कारण धेरै बाहिर आउन सकेको छैन। थपतड यात्रा गर्दा सुरुमा वासुधारामा स्नान गरी त्यहाँको जल लगेर शैलेश्वरी मन्दिरमा दर्शन गरेर थपतड गए यात्रा सफल हुने धार्मिक विश्वास रहेको छ। उत्तरवाहिनी नदी एकमात्र भएकाले यसले मनले चिताएको कुरा पुरा हुने जनविश्वास छ। साथै यो नदीमा दिपाइलदेखि कर्णालीको चिसापानीसम्म ऱ्याफ्टिङमा सैल गर्न सकिन्छ। यसले गर्दा यो सुदूरपश्चिमकै प्रदेशकै एउटा यो ऱ्याफ्टिङ सैल गराउने नदीको रूपमा यसलाई विकास गर्न सक्यो भने यो सुदूरपश्चिम साँच्चीकै नै स्वर्ग हुन्छ। यो पुरानो दिपाइलको पुल बजार हो। यी विभिन्न दृश्यहरू सेयर गरिदिन हुन अनुरोध छ।